वेलकम ब्याक टु आवर न्यू भिडियो। यसमा चाहिँ मैले मोडल 2 को एक्जाम्पल लिएर आएको छु। यसमा चाहिँ कुरा के भइरहेछ भन्दाखेरि अघि नैको हामीले प्रब्लम बुझिहाल्यो कि मानु जनरेटले चाहिँ छिटो जनरेट गरिरहेछ र इन्स्पेक्सनमा ढिला भइरहेछ भने चाहिँ के हुन सक्छ, त्यहाँ एट अ टाइम धेरै ट्रान्जेक्सन आउन सक्छ र त्यहाँ चाहिँ धेरै इन्स्पेक्टर छ भन्ने भान चाहिँ बुझिन सक्छ र जुन चाहिँ त्यो गलत कुरा हो। त्यही भएर हामी के कुरा गर्न खोज्दैछौँ भने हामी इन्स्योर गर्दैछौँ कि एट अ टाइम इन्स्पेक्सनमा एउटा मात्र ट्रान्जेक्सन गइरहेको छ र एउटा मात्र ट्रान्जेक्सनमा काम भइरहेको छ। यो कुरा गर्नको लागि हामी के गर्छौँ, सुरुमा हामी सिंगल इन्स्पेक्सन केस हेर्छौँ जसको लागि हामीले चाहिँ फ्यासिलिटी तपाईले बुझिहाल्नु फ्यासिलिटीबाट काम गर्न सक्छौँ, स्टोरेजको खाँचो परेन किनभने फ्यासिलिटी हामीले सिंगलको लागि युज गर्न सक्छौँ। त्यसको लागि पहिला म यता ब्लक गर्छु अनि यहाँ म कोड गर्नेवाला छु। कुरा ठिक छ, मसँग सँगै गर्नु होला। सुरुमा प्रब्लम त्यही नै हो, म्यानुफ्याक्चरिङ सबले के गर्दैछ त जनरेट गर्दैछ जुन चाहिँ 5,0 मा भइरहेछ, 5,0 मा जनरेट गर्दैछ। अब त्यसपछि अब प्रब्लम कहाँ हो, प्रब्लम कहाँ भन्दाखेरि हाम्रो एडभान्स ब्लकमा मतलब इन्स्पेक्सनमा हो, जहाँ चाहिँ हामीले के गर्नुपर्ने छ त एट अ टाइम एउटा मात्र जान्छ भन्ने कुरा इन्स्योर गर्नु छ। त्यसको लागि मैले यहाँ चाहिँ के गरिदिन्छु त, यहाँ चाहिँ मैले के गरिदिएँ त, यहाँ चाहिँ मैले अब के गरेँ त, एउटा सिज हो, यो सिज ब्लक हो। तपाईँले ब्लक थाहा पाउनुपर्छ, सिज ब्लक हो जसको चाहिँ मैले यहाँ 1 नाम दिएँ, नाम दिएको यो चाहिँ कुनै उस हैन। सिजमा 1 नाम दिए भने अब यसले चाहिँ के गर्छ त, यो अब यो पछाडि चाहिँ उसले एउटा मात्र ट्रान्जेक्सन जान दिन्छ रिलिज नहुँदासम्म, सिज रिलिज नहुँदासम्म। कुरा ठिक छ। यो चाहिँ मैले एडभान्स ब्लक बनाएँ जसमा चाहिँ 4,3 चाहिँ के गर्छ त, यसले एडभान्समा मतलब टाइम लगाउँछ इन्स्पेक्ट गर्नको लागि। र त्यसपछि मैले के गरेँ त, यो ढल्के सल्के नहोस्, ओके ल ठिक छ। त्यसपछि अब यो समस्या त्यसमा मात्र ट्रान्सफर ब्लकतिर हामीले एउटा ट्रान्जेक्सनको लागि त्यो गर्नु पर्ने आवश्यकता छैन, इन्स्पेक्टरको मात्र कुरा थियो। त्यही भएर हामीले के गर्छौँ त, रिलिज गर्छौँ। रिलिजको सिम्बल यस्तो हुन्छ, यो चाहिँ ट्रायङ्गुलर सेपको छ। अनि यो 1 र 1 ले के कुरा चाहिँ डिनोट गरेको भन्दाखेरि यहाँ थिम यो ट्रान्जेक्सनले जुन चिजलाई चाहिँ सिज गरेर आएको छ त्यही सिजलाई यसले चाहिँ के गर्छ त, रिलिज गरिदिन्छ हो। यो चाहिँ कुरा यसको लागि हुन्छ। र फ्यासिलिटी र स्टोरेजमा फरक के छ त्यो पनि म एकछिनमा भन्नेछु। कुरा यो भयो। अब यसपछि अब रिलिज भएपछि अब हामी केमा पठाउँछौँ त, ट्रान्सफरमा पठाउँछौँ, जहाँ चाहिँ हामीले के गर्छौँ त 10% चाहिँ हामीले के गर्दैछौँ, रिजेक्ट गर्दैछौँ। यो नाम लेख्ने कुरा तपाईँले बुझिहाल्नुभयो, रिजेक्ट गर्दैछौँ र जसलाई हामी काउन्ट गर्दैछौँ। त्यसपछि हामी यहाँ चाहिँ के गर्दैछौँ त, एक्सेप्ट गर्दैछौँ, जसलाई चाहिँ हामी फेरि पनि के गर्दैछौँ त, काउन्ट गर्दैछौँ। कुरा ठिक छ हो। अब यो चिजलाई चाहिँ अब हामी कोडिङमा लेखौँ, एकदम सिम्पल छ। यसलाई के गर्छौँ त हामी जनरेट ओके 5,0 जसले चाहिँ हरेक 5 मिनटको अन्तरमा चाहिँ ट्रान्जेक्सन क्रिएट गरिरहेछ। यो चाहिँ के हो त, सिज हो, सिज 1 भने मैले। कुरा ठिक छ। अनि यो चाहिँ के हो त, एडभान्स हो। तपाईलाई ब्लक र ब्लकको नाम अनि त्यसमा के लिन्छ भन्ने कुरा चाहिँ एकदमै चाहिन्छ है, त्यो चाहिँ तपाईले याद गर्नुपर्ने हुन्छ। तपाई कतै लेखेर एकदम त्यो हेर्दै गर्नु पर्यो। अहिले गर्दाखेरि चाहिँ उले के गर्ने भयो त, अब रिलिज गर्ने भयो, सरी रिलिज गर्ने भयो केलाई, त्यही 1 लाई चाहिँ रिलिज गर्ने भयो। त्यसपछि यो के हो त, यो ट्रान्सफर हो। कुरा ठिक छ, ट्रान्सफर हो। ट्रान्सफर हामीसँग कन्डिसन छ 0.1 जसलाई चाहिँ हामी के अब यो एक्सेप्टमा अथवा रिजेक्टमा जान्छ। यहाँ लेख्ने बेलामा तपाईले एउटा कुरा ध्यान दिनुपर्ने चाहिँ 0.1 पछि नर्मल्ली जहाँ जान्छ त्यो वाला कन्डिसन यहाँ हुन्छ, त्यसपछि अर्को कन्डिसन यहाँ हुन्छ। कुरा ठिक छ। अब म यहाँ एक्सेप्ट वाला पार्टलाई के गरिदिन्छु त, योले लाने भनेको टर्मिनेटमा हो। मेरो सबै क्यापिटल स्मल के भएको छ त्यो कुरा मेन्टेन गर्नु होला। ओके, त्यसपछि अनि गएर रिजेक्टले लाने भनेको कहाँ हो त, रिजेक्टले लाने भनेको पनि तपाईको केमा हो त, टर्मिनेटमै हो। ओके, दिस इज द मोडल 2 फर सिंगल इन्स्पेक्टर। कुरा ठिक छ। अनि त्यसपछि अब हामीसँग के छ त, लास्टमा स्टार्ट गरौँ। हामीले कतिवटाको लागि गरौँ त, स्टार्ट चाहिँ हाम्रो कन्ट्रोल स्टेटमेन्ट हो। स्टार्ट गरौँ हामीले 1000 पार्ट्सको लागि। कुरा ठिक छ हो। अब यो कोडले के गर्छ त, सिंगल इन्स्पेक्टर छ भन्ने कुरा चाहिँ यसले एकदमै डिक्लेयर गरिदिन्छ। मतलब एकचोटिमा इन्स्पेक्टरमा दुईटा ट्रान्जेक्सन जान दिँदैन, त्यो चाहिँ कुरा यसले के गर्छ त, इन्स्योर गरिदिन्छ। त्यो एउटा प्रोपर्टी चाहिँ यो थियो हाम्रो सिंगल इन्स्पेक्सन केस। अब हामी हेर्छौँ मल्टी इन्स्पेक्सन केस। मतलब यसैमा चाहिँ हामी के गर्छौँ त, धेरैवटा इन्स्पेक्सन थियो भने के हुन्छ त भन्ने कुरा हेर्छौँ। यसलाई हामीले के गर्छौँ त, फ्यासिलिटीबाट चेन्ज गर्छौँ। सी यु इन द नेक्स्ट भिडियो।